सो साथीहरू आजको मुक्बाङको लागि चाहिँ हाम्रो खाना रेडी भयो अनि खानामा आज स्पेसली हामीसँग छ यो बैगन फ्राई अनि प्राउन करी त्यस्तै प्याज छ हामीसँग अनि भिन्डी फ्राई ढुङ्ग्रे अनि लेचिस पनि छ अलिकति प्राउनलाई चाहिँ मैले माथि निकालेको छु त्यस्तै त्यसको ग्रेभी चाहिँ हामीसँग यहाँनिर छ अनि मेरो पनि सेम हो खाना चाहिँ पापाजी र म चाहिँ यहाँ मुक्बाङ गर्न आएछु अनि हाम्रो ग्रेभी चाहिँ यहाँ सेपरेट छ बटुकामा अलग्गै बटुकामा त्यस्तै ड्रिङ्क्समा मसँग छ लेमन टी अनि पापाजीसँग चाहिँ छ पानी सो अब चाहिँ हजुरलाई हामी खाने बेलामा भेट्छौँ है त साथीहरू सो हेलो हाई नमस्ते सेवारो अनि वेलकम ब्याक टु आवर च्यानल सदा चाहिँ आज पनि हामी एउटा अर्को नयाँ मुक्बाङ भिडियोसहित उपस्थित भइसकेको छौँ अनि हजुरहरूलाई मैले अघि नै देखाइसकेको छु कि हाम्रो खानामा के छ भनेर सो एकदम छिटो सरस्वती देखाउँछु है साथीहरू हामीसँग आज चाहिँ प्राउन करी मसला प्राउन श्रिम्प करी भनौँ न अनि भिन्डी फ्राई पापड यो भात भयो त्यस्तै पापड छ साग छ के बोलेको होला म अनि आज हामीसँग स्पेसली यो बैगनको फ्राई छ अनि यो ग्रेभी चाहिँ यहाँनिर छ त्यस्तै छ अनि ड्रिङ्क्समा चाहिँ आज हामीसँग पानी छ सो सदा चाहिँ आजको हाम्रो मुक्बाङ चाहिँ हाम्रो पानी छ अरे मेरो चाहिँ लेमन टी अनि पापाको चाहिँ पानी सरी है म के बोल्दैछु आज अनि यसबाट ड्रिङ्क्सबाट चाहिँ सुरु हुन्छ अनि यदि हजुरहरू पनि पोसिबल छ भने केही खाँदै हाम्रो मुक्बाङ भिडियो हेर्दै इन्जोय गर्नुहोला है त साथीहरू अब हामी चाहिँ सुरु गर्छौँ मुखमा पानी आइसक्यो प्राउन मसला करी है आज बनाएको छु मैले यो चाहिँ हाम्रो नानीहरूको पनि फेभरेट हो घरको अनि यसको रेसिपी चाहिँ सायद म आयुन लिम्बू च्यानलमा हाल्छु होला ल खाम पापा हस् साथीहरू फर्स्ट बाइट हजुरलाई खायौँ है त वाउ दामी त्यस्तै हामीसँग चाहिँ बैगन भर्ता दामी पापा खानु है पानी झरी परिरहेछ साथीहरू हङकङमा अरूतिर पनि परेको होला तर यहाँनिर निकै दिन भइसक्यो अनि पानी झरी परेको बेला चाहिँ तातो मिठो प्राउन करी मसलासँग दामी भइरहेछ भिन्डी दामी मलाई चाहिँ भात खाँदा अलिकति ड्रिङ्क्स चाहिँ हुनुपर्छ साथीहरू त्यही भएर आज चाहिँ लेमन टी
हामीले यता साग खाँदैछौँ साथीहरू अनि हजुरलाई थाहा होला नि हामीसँग 2टा टर्टल छ नि त होइन त्यो उनीहरू पनि साग खाँदैछ हामीसँग यो साग भइरहेको छ नि त्यसको अर्को कारण चाहिँ हाम्रो टर्टलहरूको साग हो यो सो हाम्रो घरमा चाहिँ यो भइरहेको छ क्या प्रायः उनीहरू पनि उतापट्टि खाँदैछ चप्लक चप्लक गर्दै चप्लक चप्लक गर्दै खान्छ जहिले दिनुहुन्छ तपाईँ यो मलाई मन पर्दैन तपाईँलाई अस्ति नेपालमा लगाएको मैले ए नाक लाग्ने देखायो कहाँ लाग्यो बाबाले जहिले ल्याउनुहुन्थ्यो यो नेपालबाटै त ल्याएको यता त पाउँदैन पनि यस्तो त बैगन भाजा दामी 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 पसिना आइसक्यो होला मेरो गर्मी जिउ रहेछ क्या है तपाईँ गर्मी जिउ अरे गर्मी जिउ भएर त पसिना आएको होला नि त होइन के खानु एक प्लान्ट दामी हुन्छ यसरी प्राउन करी बनाएर खानु होला हजुरहरू पनि यसको रेसिपी चाहिँ म सायद आइलेबु च्यानलमा राख्छु होला साथीहरू क्रिस्पी क्रिस्पी छ हल्का मिठो छ के भयो तपाईँ क्या दामी भयो त्यो मिठो भात थप्ने हो यो खानु मन पापड खाइसक्नु किन खानु न अरे यो वान खानु न त पनि मिठो हुन्छ हस् त साथीहरू हजुरले देखिहाल्नुभयो हामीले चाहिँ एकदमै सप्लक्कै पारेर खायौँ हाम्रो खानेकुरा एकदम इन्जोय गरेँ मैले त तपाईँले मैले पनि गरेँ नि जबरजस्ती हो अनि मिठो मिठो भयो साँच्चै नै एकदमै इन्जोयफुल भयो अनि मिठो पनि भयो यति भन्दै आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ अनि लभ यु अल सी यू इन आवर नेक्स्ट भिडियो बाई स्टे सेफ एन्ड स्टे ह्याप्पी